बाराको सिमरामा आयोजित सिमरा गोल्ड कपको उद्घाटन गर्न पुगेका नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ वीरगन्ज स्थित मोफसलकै ठूलो नारायणी रङ्गशालाको अवलोकन गर्न पुगे। स्थानीय जनप्रतिनिधि र खेलाडीको आग्रहमा पुगेका मन्त्री श्रेष्ठले स्थानीय सरकारसँग समन्वय गरी जीर्ण रङ्गशालाको छिट्टै निर्माण गर्ने प्रतिबद्धता जनाए। स्थानीय सरकारले यसको अपनत्व लिएपछि मात्र यो ठाउँको यस्ता पूर्वाधारको चाहिँ संरक्षण र प्रवर्धन हुन्छ। त्यसमा पनि अहिले बसेर हामी मेयर साहबसँग सल्लाह पनि गरौँला, सङ्घ सरकारको भूमिका के र सरोकारवालाहरू, आज भर्खरै हामीले वीरगन्जवासीहरूबाट ज्ञापन पत्र पनि ल्याएको छु, तर मैले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ कि अन्त समन्वयको कमीले गर्दा यस्ता चिजहरू प्रवर्धन हुन सकेका छैन, सो हामी चाहिँ समन्वय एउटा सहकार्यको स्थितिबाट यसलाई छिट्टै निर्माण गर्नेमा लाग्छौँ। वर्षौंदेखि यस्तै आश्वासन सुन्दै आएका यहाँका स्थानीय खेलाडी र खेलकुदका सरोकारवालालाई मन्त्रीले दिएको यो आश्वासन नौलो लागेन, तर विश्वास गर्नुको विकल्प पनि नदेखेका उनीहरू मन्त्रीको आश्वासनले रङ्गशालाको पुनर्निर्माण हुनेमा थोरै आशा जागेको बताए। अहिलेको खेलकुद मन्त्री एकदम युवा नै हुनुहुन्छ र उहाँले भनेको जुन आधार छ र स्थानीय तहमा पनि यसलाई संरक्षणमा दिने भनेर जस्तो कुरा गर्नुभएको छ, यो दिए पनि मात्र अलिकति मलाई लागिरहेको छ कि अलिकति राम्रो हुने जस्तो, खेलकुदको लागि राम्रो हुने जस्तो लाग्छ। भत्किएको जीर्ण प्याराफिट अनि चौपायाको चरी चरणमा रूपान्तरण हुँदै गएको खेल मैदान, यो दृश्य वीरगन्ज स्थित नारायणी रङ्गशालाको हो। चार दशक अघि फुटबल, क्रिकेट र कवर्ड हल निर्माणका लागि 2038 सालमा 17 बिघा 10 कट्ठा जग्गा खरिद गरी अधिग्रहण गरी निर्माण गरिएको यो रङ्गशालामा कुनै बेला राष्ट्रिय स्तरका खेलकुदको आयोजना हुने गर्थ्यो। तत्कालीन राजा वीरेन्द्रले उद्घाटन गरेर सञ्चालनमा आएको यो रङ्गशालामै तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको थियो, तर पछिल्लो समय यसको संरक्षण र उपयोगमा 3 तहकै सरकार उदासीन देखिएका छन्। प्रायः मन्त्रीजीहरू आउनुहुन्छ, रङ्गशाला घुम्नुहुन्छ, हेर्नुहुन्छ, रङ्गशाला जीर्ण अवस्थामा भइसक्यो। झन्डै 35,000 दर्शक अटाउने क्षमताको नारायणी रङ्गशालाको पुनर्निर्माणको खाँचो छ। पछिल्लो समय सरकारले एक प्रदेश एक रङ्गशालाको अवधारणालाई बजेटमै समेटेको देखिन्छ, तर वीरगन्जको यो रङ्गशालाको संरक्षण र विकासका लागि सरकारले पर्याप्त बजेट दिन सकेको छैन, जसले गर्दा पुनर्निर्माणको त के कुरा, जीर्णोद्वारमै समस्या देखिएको छ। स्थानीय निकायलाई चाहिँ यो हस्तान्तरण गरेको खण्डमा होइन यस्ता जुन व्यतिथि छ त्यसको अन्त हुन्छ भने हामीले विश्वास राखेका छौँ, तर कम्तीमा चाहिँ नि यहाँका जुन खेलकुदका पदाधिकारीज्यूहरू हुनुहुन्छ होइन, समन्वय भने कहिले पनि हुँदैन। स्थानीय निकायसँग के गर्न आइन्छ, कुन गोल्ड कपमा गएर चाहिँ नि म्याच खेल्न जानु छ, त्यहाँ सहयोग चाहियो होइन, के यहाँ बाहिर खेलाडीहरू लिएर जानु पर्यो, त्यस्ता विषयमा मात्र समन्वय हुन्छ। यो रङ्गशाला पुनर्निर्माणका लागि झन्डै 3 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। 3 वर्ष अगाडि बहुवर्षे योजना अन्तर्गत रङ्गशालाको प्याराफिट निर्माणका लागि सरकारले 5 करोड रुपैयाँ विनियोजन गरे पनि 3,75,00,000 रुपैयाँ मात्र दियो, जसबाट पूर्वतर्फको प्याराफिटको अवस्थामा सुधार भए पनि पश्चिमको यो प्याराफिटसँगै अन्य पूर्वाधारको अवस्था उस्तै छ। चालु आर्थिक वर्षमा सरकारले विनियोजन गरेको 1.5 करोड रुपैयाँ मध्ये गत वर्षको तिर्न बाँकी रहेको 70,00,000 रुपैयाँ तिरेर बचेको 80,00,000 रुपैयाँबाट प्याराफिट, शौचालय र हल जस्ता पूर्वाधारको अवस्थामा सुधार गर्न टेन्डर गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगन्ज।